तर वास्तव में उन्हें नाबालिग होइन साबालक हुन भन्ने केही कागज प्रमाण हामीले पेश गर्यौं हिजो बयान को क्रम में संदीप जी को बयान को क्रम में पेश भयो र त्यही बेसिस में हामीले बहस गर्यौं पीड़ित भनेकी युवती नाबालिका होइन भन्ने प्रमाण तपाईहरुले पेश गर्नुभयो अदालत समक्ष संदीप जी ने पेश गर्नुभयो आफ्नो बयान को क्रम में हजुर त्यो प्रमाण भेटियो अब तो प्रमाण भेटी को सन्दर्भ में मुद्दा कस्तो रूप लिन सक्छ हामीले प्लिट गरेक कारण त्यही हो त जस्तो मान्छेको जन्म दर्ता अथवा जन्म मिति भन्नुस् न जन्म मिति त एउटै हुन्छ नि जस्तो हैन अब यहाँ चाहिँ दुईटा देखियो हैन त्यो चाहिँ संदिग्ध भयो त्यसले गर्दा अब विश्वास योग्य चाहिँ जन्म मिति कुन हो भन्दाखेरि प्राइमेफिसी रूप में जल्ले मौका में बनाकर कागज ती कागज आधार बाँड्नु पर्छ हामीले आज बस को क्रम में राख्नु मौका में गरिएको कागजले युवतीलाई नाबालिग भन्दैन त्यो अवस्थामा कस्तो कारबाही हुन्छ कानुनी व्यवस्था के छ अब यस्तो छ अदालतको आदेश आउन बाँकी छ सर हैन अब आदेश कस्तो आउँछ त्यो अब हामीले पनि हेर्ने कुर्ने देखि बाहेकहरु के पनि छैन अदालतको आदेश बमोजिम हुन्छ अहिले चाहिँ अहिले नै तपाईलाई ठ्याक्कै यस्तै हो हुन्छ भन्न सक्ने चित्र कानुनी व्यवस्था त छ नि त नै कानुनी व्यवस्था यस्तो हो तपाईको अब यही त विवादित भयो हेर्नुस् जन्म मिति के रे डेट अफ बर्थ चाहिँ विवादित भयो केला आधार मान्छ अदालतले त्यो त भोलि आदेश आएछ हेर्न पाइन्छ नि अब नागरिकतालाई मान्छ अथवा उसको चाहिँ सुरुको जन्मदातालाई मान्छ त्यही नै अब यो मुद्दा अहिले प्रारम्भिक अवस्था में रहेको छ यसको सुनवाई के हुन्छ कस्तो हुन्छ भन्ने प्रतीक्षाकै एउटा विषय बनिरहँदा हैन आम महिला अधिकार कर्मीहरूले यो बलात्कार जन्य विषयवस्तुलाई अलि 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 बढी खेलेको जस्तो अलि बढी दबाब दिए जस्तो त्यो आम नागरिकले महसुस गरेका छन् त्यही अनुसारको प्रतिक्रियाहरू आइराखेका छ हैन त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईहरु यस्तो हामीले त अभियोग आउँदाखेरि के प्रमाण चाहिँ अभियोजन पक्षले लिएर आउँछ त्यसैलाई हेर्ने हो हैन अब कतिपय अवस्थामा वास्तविक जबरजस्तीकरण पनि भएका उदाहरणहरु छन् नभएका हो हैन र धेरै जसो चाहिँ फेक छ त्यति अब एकजना महिलाले चाह्यो भने पुरुषलाई तत्कालै जुनसुकै बेला पनि खत्म गर्न सक्ने भयो कानुन चाहिँ परिवर्तन गर्न पर्यो भन्ने आवाज उठ्या छ यो आवाज स्वाभाविक हो कि अस्वाभाविक हो यो मुद्दाको सम्बन्धमा भन्दा पनि आम रूपमा हेर्दा तपाईले भनेको कुरा ठिक छ हजुर यसमा सुधारको जरुरी छ उमेरको कुरालाई लिएर हामीले सुधार गर्न जरुरी छ कानुन संशोधन हुन जरुरी छ है अन्यथा महिलाको हातमा पुरुषको जिन्दगी छ तपाईले भनेको कुरा मिल्छ है हजुर हस थ्यांक यू हस पहिलो गाडी लागेको है सन्दीप लामी थानेलाई यतिखेर गाडी भेनमा हालिएको छ त लगिँदैछ गौशाला प्रहरी वृत्त पार्टी पक्षबाट बस होने सरकारी वकिलबाट बस होने काम सकियो है अब जारवाला बस भाथ्यो जारवाला पीड़ित पक्ष पीड़ित पक्ष बस भैस अब तब को प्रतिवादी संदीप लामा जल प्रतिवादी बनी संदीप लामा संदीप ताम लामिछाने को तर्फब सरी संदीप लामिछाने को तर्फब एकजना हम अधिवक्ता बस गर्नुभयो अब हामी छ सात जना छौ जम्मा आठ जना जति होला नि यो बस सिद्धि पछि मात्रै हुन्छ आजको टाइम सिद्धिकोले आज चाहिँ बस सिद्धियो आजको काम चाहिँ आज यति नै स्थगित अब सन्दीपलाई फेरि फर्काएर लान्छ अब भोलि चाहिँ फेरि दस बजेबाट बस सुरु हुन्छ आज चाहिँ किन टुङ्गिएन खास आज त्यो बस गर्दा गर्दै टाइम चाहिँ सिद्धियो टाइम चाहिँ सरकारी वकिलबाट आज कतिजना अधिवक्ताज्यूहरूले बस गर्नु अधिवक्ता अब सरकारी वकिलको चारजना यता गर्दाखेरि छ सातजना जति पुगिसक्यो अब कतिजना बाँकी हुन्छ अब झन्नै सात आठजनै छन् सात आठजना भनेपछि भोलिसम्म एउटा भोलि चाहिँ बस सिद्धियो भने भोलि चाहिँ आदेश आउँछ के छ के खास बसमा चाहिँ के भयो जस्तो बसले के भन्नु प्रतिवादीले के भन्नु जे बयान गरेको थियो हजुर अब जारवालीसँग लिएर गएको हो गाडीमा हैन गाडीमा लिएको घुमेको पनि हो होटलमा पनि गएको हो तर उनले हामी होटलमा बस्यौं बस्दा उनी खाटमा थिइन म चाहिँ सोफामा आफ्नै तरिकाले सुते म चाहिँ के छ भन्दा कुनै जबरजस्तीकरण गरिन हैन यस्तो अपराध मलाई झुट्टा हो झुट्टा आरोप लागेको हो अब योबाट मैले सफाई पाउनु पर्छ भन्ने
बसहरू यही नै भए। अब फुटेजले चाहिँ के भन्दाखेरि गएको देखाएको छ, त्यसकारण फुटेजलाई प्रमाणमा लिइन्छ नि भन्ने सरकारी वकिलहरूले बहस गरेका थिए। अब हाम्रो प्रतिवादीबाट चाहिँ जब उनले चाहिँ म्यासेज पठाएकी छन् त्यो होटलबाट निस्केर फेरि होइन, त्यसपछि उनले चाहिँ के छ भन्दाखेरि उनले नै प्रस्ताव राखेर होटलमा गरेका छन्, होस्टलमा आफै पुर्याइदिने भन्दाखेरि बिहान जाने भनेका छन्, यी सबै कुराहरू चाहिँ त्यहाँ जे जे बयानमा गरेका छन् सबै कुराहरू चाहिँ बाहिर त्यहाँ आएका छन्। त्यस कारण अहिले अब भोलि नभइकन हामीले केही भन्न सक्ने अवस्था भएन, भोलि पनि बहस हुन्छ, त्यसपछि श्रीमानले आदेश दिने काम भोलि हुन्छ। यो त अलि लामो प्रक्रिया भएन र, जस्तो हिजो पनि अब बयान लिने काम भयो क्या अरे, होइन लामै हुन्छ यो, कस्तो भने वकिललाई टाइम यति भनेर बहसमा तोकिएको हुँदैन, अब सकभर त श्रीमानहरूले टाइम तोकेर पनि बहस गराउने गरेका छ, तर यसमा अब यो अलिकति चर्चित अलिकति केस भएको हुनाले सबैलाई बहस गर्नलाई चाहिँ फुल्ली टाइम दिएको छ, त्यो आफ्नो आफ्नो समयमा बहस गरिसिदिएपछि बल्ल अर्को वकिलको पालो आउँछ, पालै भइसक्छ। जस्तो सरकारी वकिल समक्ष दिएको बयान र अदालतमा दिएको बयानमा सन्दीपको बयानमा केही फरक छ? केही पनि फरक छैन, केही फरक छैन, सेम टु सेम छ, केही फरक छैन, एउटै छ, एउटै छ। जस्तो त्यहाँ पनि इन्कार गरेको छ, यहाँ पनि इन्कार गरेको छ। अब उल्टो चाहिँ के भन्दाखेरि यो उसले जुन पीडितले मलाई झुटो आरोप लगाएको छ उसलाई चाहिँ सजाय हुनुपर्छ, दुईवटा तिनवटा जन्मदर्ता बनाएको छ यस्तो चाहिँ बनाएर मलाई चाहिँ के अरे झुटा मुद्दामा लगाएको हुनाले सजाय हुनुपर्छ भन्ने उसले बयान थपेको छ। त्यही जाहेरवालाको पक्ष विषयमा चाहिँ के हुन्छ त अब उनले चाहिँ भन्नाले बयान दिने काम जाहेरवालाको तर्फबाट पनि उहाँहरूको प्रतिरक्षाको लागि आज वकिल आएर बहस गर्यो, उसलाई चाहिँ के छ भन्दा पीडितलाई यसरी जबरजस्ती करडिक भयो भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नुभयो होइन, उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो। अब सरकारी वकिलले पनि त्यसैलाई थपेर जबरजस्ती करडी गरेकै हो भन्ने कुरालाई थप्या हो। अब प्रतिवादीबाट चाहिँ होइन यो कुरा सन्दीपले गरेकै छैन, यो चाहिँ झुटा आरोप हो, यो सफाई पाउनुपर्छ भन्ने। जाहेरवाला पनि उपस्थित हुनुहुन्थ्यो आज? आज आउनुभएको थियो तर अब कतातिर बस्नुभएको थियो, उहाँले कागज पनि लिनुभयो, सन्दीपको बयान पनि लियो होइन, उहाँ सन्दीपको बयान पनि लिएर जानुभयो उहाँले, त्यस कारण उहाँ आउनुभएको थियो। अब त्यो सबै कुराहरू जाहेरवालाले हेरिरहेछन्, बहस गराइरहेछन्, त्यसले गर्दा जाहेरवाला पनि यसमा चाहिँ के छ भने आफ्नो मुद्दाहरू के हुन्छ भन्ने कुरामा जाहेरवाला पनि सचेत भएर हिँडिरहेको देखिन्छ। भन्नाले पछि जस्तो जाहेरवालाको छुट्टै बकपत्र हुन्छ नि होइन, पछि अब यो भएपछि नहुने हो, पछि हुन्छ, पछि आदेश हुन्छ अदालतबाट, त्यसमा आएर बकपत्र गर्नु बाँकी नै छ। उहाँले चाहिँ अहिलेसम्म जस्तो प्रमाणहरूको आधारमा केही भन्न सक्छौँ अहिले हामी? होइन, प्रमाणहरू हेर्दा त अब अहिलेसम्म त्यो डाक्टरको प्रतिवेदनलाई मात्रै आधार लिन पनि सकिँदैन। अब प्रतिवादीले मैले रेप गरेकै होइन, मैले रेप गर्ने इन्टेन्सनै थिएन, मैले चाहिँ छुँदा पनि छोएको छैन भन्ने कुरा गरिरहेको छ होइन, यसलाई अब जबरजस्तीकरणै गरेको भन्ने पुष्टि गर्न त वादी पक्षले गर्नुपर्ने हुन्छ, वादी पक्षले तैँले गएर जबरजस्तीकरणै गरेकै होस् भन्ने कुराको अहिलेसम्म पुष्टि गर्ने प्रमाणहरू चाहिँ छैन। जस्तो मेडिकल रिपोर्ट भन्ने छ नि, डिएनए टेस्ट के भन्ने छ नि, खास के हो रिपोर्ट? मेडिकल रिपोर्टमा त के छ भन्दाखेरि आइफेन चाहिँ च्यातिएको भन्ने छ, तर सामान्य महिलाहरूको चाहिँ के भने साइकल चलाउँदा अथवा विभिन्न ठुल्ठुलो काम गर्दा अथवा एक्सर्साइज गर्दाहरू पनि च्यातिएको हुनसक्छ, त्यसैलाई चाहिँ ठोस प्रमाणको रूपमा लिन सकिँदैन। त्यो मात्रै के छ भन्दाखेरि सम्पूर्ण प्रमाण होइन, त्यो प्रमाणलाई जब अन्य प्रमाणहरू समर्थित हुँदैन तबसम्म त्यो प्रमाणले केही पनि प्रमाणको मूल्याङ्कन हुँदैन, त्यसलाई इजलासले पनि त्यसरी नै हेर्छ, त्यो डाक्टर रिपोर्टलाई अन्यबाट समर्थन भएको अवस्था छ भने त्यसलाई प्रमाणमा लिन्छ, अन्यथा त्यसलाई मात्रै आधार लिएर हो रहेछ भन्ने अथवा डाक्टरले हो नै भन्दाखेरि त्यसलाई किटानी गरेर हो भनेर फैसलामा अथवा आदेशमा जाने कुरा हुँदैन। जस्तो दुईवटा जन्मदर्ताको कुरा थियो नि, एउटामा चाहिँ नाबालिका एउटामा बालिग भन्ने कुरा थियो होइन, त्यो चाहिँ प्रतिवादीको पक्षबाट त्यहाँ प्रमाणको रूपमा अथवा पेस भइसक्यो सन्दीप लामिछानेबाट जुन दुईवटा प्रति जाहेरवालाले जुन दुईवटा नायरता जन्मदर्ता बनाएकी थिइन्, एउटा 19 वर्षको एउटा चाहिँ 17 वर्षको, त्यो दुवै चाहिँ के छ भन्दाखेरि पेस भएको छ, त्यो जाहेरवालले पनि मेरो दुईवटा जन्मदर्ता छ भनेर भनेरछ प्रतिवादीलाई, त्यो भनेको हिसाबले उनले चाहिँ खोजेर त्यो ल्याउन सजिलो भयो, ल ल्याएर पेस गरेको छ नि त, अनि उनको साथीसँग सन्दीपको बारेमा भएको च्याट पनि पेस गरेका छन्, त्यसले गर्दा प्रमाणहरू त्यहाँ पनि आइसकेका छ, उनले के भनिन् होइन, कुराकानी के गरिन् त उनको साथीसँग भन्ने कुराहरू पनि आइसकेका छन्। भनेपछि जसरी अहिले मिडियाहरूमा चाहिँ 12 वर्ष जेल जाने पक्का लगायतका शीर्षकहरूमा विभिन्न भिडियो सामग्री अथवा समाचारहरू नै आइरहेका छन् नि, यो चाहिँ क्याकै उल्टो पनि हुनसक्छ? यो पक्का भनेर कसैले भन्न सकिँदैन, प्रमाणहरू हेर्ने कुरा हुन्छ, अब अहिलेसम्म अब अदालतले भर्खर बयान मात्रै गरेको कुरा हो, अब थुन्चेक हुन्छ,
उसलाई बाहिर राखेर कारवाही गर्ने हो कि अथवा थुनामा राखेर गर्ने भन्ने विषय मात्रै हो अहिले त। अब यसपछि के हुन्छ भन्दाखेरि जायरवालीले आएर फेरि चाहिँ अदालतमा बकपत्र गर्छन्, त्यसपछि अरू देख्ने मान्छेहरू, सुन्ने मान्छेहरू, होटलका मान्छेहरू सबै आउने हुन्छन्। त्यसले गर्दा अहिले नै हामीले यति यस्तो हुन्छ भनेर भन्न सकिँदैन। आरोप लाउँदै त्यो यस्तो हुन्छ। अब जन्मदर्ताको आधारमा अब नाबालिग साबालिगमा चाहिँ भन्दा पनि उसले करणीय नै गरे, जबरजस्ती करणीय गरेको होइन भनिरहेको छ नि सदीपले। त्यसकारण हो भनेर वादी पक्षले पुष्टि नगरेसम्म त त्यो साबालिग र नाबालिगको कुरा भनेको एउटा सजाय कम गर्ने अथवा बढाउने कुरा मात्रै हुन्छ, त्यसले असर पार्दैन यो मुद्दालाई। यो मुद्दामा असर गरेको जबरजस्ती करणीय भएको हो होइन भन्ने कुरा हो। जबरजस्ती करणीय भएको भए 12 वर्ष हुन्छ, यदि जबरजस्ती करणीय भएको छैन भने उसलाई सफाई हुन्छ। एकदमै उत्साहित छ, यस न्यायालयले न्याय दिन्छ भन्ने कुरामा उत्साहित छ, आशावादी छ, आशावादीले। थ्याङ्क यू सो मच। थ्याङ्क यू।